धन्य हो त्यो मानिस जसले अगमबानीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुराहरू पालन गर्दछन् किनकि समय नजिक आएका छन्। बिफोर आई स्टार्ट म एउटा कथा भनेर सुरु गर्न चाहन्छु। एकजना मान्छे थापा सरको घरमा आएछ। पछाडिबाट हर्न बजाएको बजाइ गर्यो। थापा सर वाक्कै हुनुभयो कसले चाहिँ हर्न बजाएको भनेर। अनि थापा सरको घर ठुलो थियो अनि उहाँको घरको पछाडिपट्टि ठुलो गार्डन थियो जहाँ एकदमै मिठो दामी फुलहरू रोपिएको थियो। गार्डनमा ल्याएर ट्र्याक्टरको हर्न बजाई आवाज सुनेपछि थापा सर के हो रहेछ भनी हेर्नलाई निक्लिनु भयो। यसो हेरेको त एउटा ट्र्याक्टर डम्पर लिएर आएको छ अनि ट्र्याक्टरवालाले थापा सरलाई भने, सर यो मैला लिएर आएको छु मैले, यहाँ यो के अरे फुटेको बोतलहरू अनि कागजहरू मैला कुराहरू छ, यहाँ म कहाँ फ्याँकिदिउँ? थापा सर छक्कै पर्नुभयो। अरे मेरो गार्डनमा ल्याएर तैँले जबडा कहाँ फ्याँकौँ भनेर भन्छस्? के भनेको यो कुरा? तेरो दिमाग त ठिकै छ? थापा सर आवेशमा आउनुभयो, रिसाउनु भयो। त्यो ट्र्याक्टरवालाले सुनेन। ट्र्याक्टरवालाले कुरै सुनेन अनि ट्र्याक्टरवालाले भन्यो, हजुर यो फुलबारीमा फ्याँकिदिउँ कि यतापट्टिको यो गार्डनमा फ्याँकिदिउँ? सर छिटो भनिदिइहाल्नुहोस्, मलाई अरू पनि काम गर्नु छ। थापा सर अझै हाइपर हुनुभयो, उहाँ टेम्परले भरिनु भयो, उहाँ रिसाउनु भयो। के भनेको तैँले? मेरो फुलबारी तँलाई के अरे जबडा फ्याँक्ने ठाउँ जस्तो लाग्यो, डम्पिङ ग्राउन्ड जस्तो लाग्यो? थापा सर रिसाउनु भयो। तर त्यो ट्र्याक्टरवालाले अझै भन्यो, होइन सर कहाँ राख्नु पर्ने हो भनिदिइहाल्नुहोस्, मलाई अरू पनि काम छ। थापा सरलाई निकै झ्वाक उठ्यो। उहाँले आफ्नो पाखुरी सुर्केर डम्परवाला भएकोमा जानुभयो अनि डम्परवालालाई भन्यो, तैँले मसँग न्यु खोजेको हो? आज तैँले मसँग न्यु खोजेको हो? तेरो जबडा फ्याँक्ने यो ठाउँ हो यो हेर त, यो सुन्दर फुलहरू, यो फुलको बेचमा तैँले जबडा फ्याँक्ने जस्तो तँलाई लाग्यो? थापा सर साह्रै रिसाउनु भयो। अनि थापा सर तपाईँलाई म एउटा कुरा याद दिलाउन चाहन्छु। हिजो तपाईँ बजार जानुभएको थियो नि, अनि बजारबाट आउनुभयो अनि आउनु भएपछि तपाईँ सिधै आएर मेरा 3 छोरा र मेरो छिमेकीको 3 छोरीहरू त्यो प्लेग्राउन्डमा बसिरहेका थिए। उनीहरू हाम्रो चर्चमा आउँछन्, उनीहरू हाम्रो सन्डे स्कुलमा बस्छन्। ती नानीहरूलाई तपाईँले नराम्रो गाली गरेर जानुभयो। ती नानीहरूलाई तपाईँले एउटा छाडा जोक सुनाएर जानुभयो। यसै कारण मैले तपाईँलाई आफ्नो गल्तीको एहसास गराउनको निम्ति यो मैला तपाईँको फुल बगैँचामा लिएर आएको हो। यी नानीहरू भनेको मेरो निम्ति तपाईँको सुन्दर फुल बगैँचा भन्दा पनि किम्ती हुन्। तर यी नानीहरूको दिमागमा तपाईँले छाडा जोक्स अनि नराम्रा कुराहरू अनि घिनलाग्दो बोलीहरू, सराप्ने जस्ता, स्वेरिङ जस्ता कुरोहरू तपाईँले ल्याएर मेरो नानीहरूलाई सुनाउनु भयो। जसको कारणले गर्दा म तपाईँलाई यो गर्दैछु। यो कुरा सुनेपछि थापा सरको होस खुल्यो अनि उहाँ अलिकति चकित हुनुभयो। द राइट युज अफ टङ, जिब्रोको सही प्रयोग। नेपालीमा एउटा भनाइ छ, आटा खाने मुखले माटो खान्छ। कतिखेर खान्छ? तब खान्छ जब हामी यसको राइट युज जान्दैनौँ। तपाईँ अनि मलाई जीवन अनि भक्तिको निम्ति चाहिने हरेक कुरो बाइबल धर्मशास्त्रमा छ। We will never ever be able to learn everything that is present in the Bible. बाइबल धर्मशास्त्रमा भएको सबै कुरा सिकेर हामी कहिले सिकेर सक्दैनौँ। तर आज म तपाईँहरूलाई बताउन चाहन्छु कि राइट युज अफ टङ, जिब्रोको सही प्रयोग चाहिँ के हो। बाइबल धर्मशास्त्रले हामीलाई थुप्रै शिक्षाहरू दिएको छ, धेरै अनमोल शिक्षाहरू दिएको छ। प्रिय, हाम्रो जिब्रोले गर्ने पाप,
हाम्रो ओठले गर्ने पाप, हाम्रो बोलीले गर्ने पापको विषयमा बाइबल धर्मशास्त्रले थुप्रै थुप्रै कुराहरू बोलेको छ। 10 वटा आज्ञाहरू मध्ये जो परमेश्वरले सबैभन्दा पहिला मानव जातिको निम्ति दिनुभयो, त्यो 10 वटा आज्ञा मध्ये 2टा आज्ञा जिब्रोसँग रिलेटेड थियो। तपाईलाई थाहा छ? केवल 8 वटा आज्ञा मात्रै अरू कुरोहरूसँग रिलेटेड थियो। 2टा आज्ञा, 10 वटा मध्ये 2टा प्रमुख आज्ञा जिब्रोसँग रिलेटेड थियो। तेस्रो आज्ञा, यु शैल नॉट टेक द नेम अफ द लॉर्ड योर गॉड इन वेन। तिमीले आफ्नो परमेश्वरको नाउँ व्यर्थमा नलिनु। तिमीले आफ्नो परमेश्वरको नाउँ व्यर्थमा नलिनु। प्रस्थानको पुस्तक अध्याय 20 को 7 मा तपाईले पाउनुहुन्छ र प्रस्थानको पुस्तक अध्याय 20 को 16 मा लेखेको छ, यु शैल नॉट बियर फल्स विटनेस। तिमीले झुटो गवाही दिने छैनौ। तिमीले झुटो गवाही नदिनु। 2टा आज्ञा, 2टै जिब्रोसँग रिलेटेड। पहिलो आज्ञा संसारको आँगनमा परमेश्वर बोल्नुभयो। यो भन्दा अगाडि हिब्रू अध्याय 1 ले भन्छ, प्राचीन समयमा परमेश्वर पिता पुर्खाहरूसँग बोल्नुहुन्थ्यो। आदमसँग उहाँ सिधै बोल्नुहुन्थ्यो, जसलाई प्याट्रियर्कल एज भनेर भन्छ। त्यसपछाडि मोजेक एज यानी कि प्रोफेटिक एज, त्यो जब प्राचीन समय सकियो, पिता पुर्खाको युग, तपाईको एन्सेस्टर्सहरूसँग परमेश्वर बोल्ने जो कुरो थियो त्यो समय अवधि सकियो। तब प्रोफेटिक एज यानी कि मोजेक एज, मोसाको युग सुरु भयो, जहाँ परमेश्वर अगमवक्ताहरूद्वारा बोल्नुभयो। अनि अन्तिम समयमा चाहिँ उहाँ ख्रीष्ट यीशुद्वारा सारा पृथ्वीका मानिसहरूसँग बोल्नुहुन्छ भनी हिब्रू अध्याय 1 को 1 मा भनिएको छ, 1, 2, 3 मा। प्रियो, अनि प्राचीन समयमा परमेश्वर हाम्रा पिता पुर्खाहरूसँग बोल्नुहुन्थ्यो। हाम्रो पिता प्याट्रियर्कल एजमा परमेश्वर पिता पुर्खाहरूद्वारा बोल्नुहुन्थ्यो। तर पहिलो चोटि परमेश्वरले केही लिखित कुरो दिनुभयो संसारलाई, संसारका मानिसहरूलाई पहिलोचोटि लिखित कुरा दिनुभयो। त्यो थियो परमेश्वरले एउटा ट्याब्लेटमा, है, ढुङ्गाको पाटीमा लेखेर दिनुभयो, जसलाई 10 आज्ञा भन्यो। सिनै पर्वतबाट उहाँले मोसाको हातमा आफैले लेखेको, आफैले कुदेको, आफैले स्कल्पचर गर्नुभएको उहाँले दिनुभयो मोसालाई। अनि मोसाले लिएर आए। अनि त्यो 10 वटा आज्ञा मध्ये, प्रियो, have your attention please, 10 वटा आज्ञा मध्ये 2टा आज्ञा जो छ त्यो चाहिँ जिब्रोसँग रिलेटेड थियो। बिकज गॉड न्यू इट इज द सोर्स अफ एभ्रिथिङ। किनकि परमेश्वरलाई थाहा थियो कि जिब्रो चाहिँ सबै कुराको स्रोत हो। जिब्रोले नै सबै कुरा बनाउँछ, जिब्रोले नै सबै कुरा भत्काउँछ। प्रियो, हितोपदेशको पुस्तक अध्याय 6 को 6 देखि 19 मा हेर्नु भयो भनेदेखि तपाईले पाउनुहुन्छ 7 वटा कुरा उहाँलाई घृणा लाग्छ भनेर भनिएको छ। अनि ती 7 वटा कुरा उहाँले घृणा गर्नुहुने 7 वटा कुरा मध्ये 3टा कुरा, झुट बोल्ने जिब्रो, झुटो गवाही दिने, है, झुटो साक्षी दिने अथवा झुटो गवाही दिने, झुट बोल्ने जिब्रो। अनि तेस्रो कुरो चाहिँ 7 वटा कुरो परमेश्वरले घृणा गर्नुहुन्छ भनी हितोपदेशको पुस्तक अध्याय 6 को 6 देखि 19 मा लेखिएको छ। अनि ती 7 वटा मध्ये 3टा कुरो, पहिलो झुट बोल्ने जिब्रो, दोस्रो झुटो गवाही दिने, अर्काको विषयमा झुटो साक्षी दिने, यही हो भनी झुटो साक्षी दिने ओठ जिब्रो, अनि दाजुभाइहरूको बीचमा विभाजन ल्याउने। 3टा कुरो, 7 वटा कुरो परमेश्वरले घृणा गर्नुहुन्छ। 7 वटा मध्ये 3टा कुरो जिब्रोसँग रिलेटेड छ। प्रियो, हाउ इम्पोर्टेन्ट टङ इज। परमेश्वरको दृष्टिकोणमा जिब्रो अनि हाम्रो बोली वचन चाहिँ कति महत्त्वपूर्ण कुरो हो भन्ने कुरा परमेश्वरले यहाँ देखाउनु भएको छ। परमेश्वर प्रभु यीशु ख्रीष्टले मत्तीको पुस्तक अध्याय 12 को 36 र 37 पढिदिनुहोस् त कसैले। त्यहाँ अत्यन्तै महत्त्वपूर्ण कुरो बोल्नुभयो जिब्रोलाई लिएर। मत्ती 12 को 36 देखि 37 पदमा, मत्ती 12 को 36 देखि 37, म तिमीहरूलाई भन्दछु हरेक व्यर्थका कुरा जो मान्छेहरू बोल्दछन्, न्यायको दिनमा मान्छेले बोलेका कुराहरूको लेखा दिनुपर्छ। तिम्रो वचनहरूले तिमी निर्दोष ठहरिन्छौ। दिस इज वान अफ द मोस्ट एरेस्टिङ वार्निङ
given by our Lord and Savior Jesus Christ. हाम्रा उद्धारकर्ता प्रभु यीशु क्रिस्टले दिनुभएको एउटा खुंखार चेतावनी थियो यहाँ कि तिम्रो बोलीले नै तिम्रो इन्साफ हुन्छ, तिमीले बोलेको वचनले नै तिम्रो इन्साफ हुन्छ। प्रियो, शब्दहरूले मान्छेलाई खोल्छ, बोली वचनले मान्छेलाई चिनाउँछ, तपाईको बोली वचनले तपाईलाई चिनाउँछ। धेरै जसो धेरै पुरानो कुरो हो यो, धेरैले जोक्स पनि बनाए। सिक्किममा कुनै पनि मान्छेलाई छिर्नुभन्दा अगाडि ढुङ्गा राखेर भाइ यो के हो भनी सोधिन्थ्यो अरे। ढुङ्गा भन्यो भनेदेखि जाऊ भनेर भन्थ्यो अरे, ढुङ्गो भन्यो भनेदेखि फर्का भन्थ्यो अरे। किनकि नेपालको मान्छेले चाहिँ ढुङ्गो भन्छ अनि इन्डियामा बस्ने नेपालीहरूले चाहिँ ढुङ्गा भनेर भन्छ। एक्सन डिटरमाइन या जियोग्राफिकल लोकेसन, तिम्रो भाषा शैलीले तिमी कहाँको हौ भन्ने कुरा परिचित गराउँछ। मेरो भाषा शैलीले म कहाँको हुँ, म कहाँको हुँ, मेरो जियोग्राफिकल लोकेसन कहाँको हो भन्ने कुरा निर्धारित गर्दछ अधिकांश समय। प्रियो, मत्ती अध्याय 26 को 73 मा भनिएको छ, A little later those who stood by came up and said to Peter, Surely you also are one of them, for a speech betrays you. तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दछ, तिम्रो बोली चाली साँच्चै नै तिमी यीशुसँगै हिँड्ने मान्छे हो, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गरिरहेको छ। इट बिट्रेज यु दैट यु वर one of the descendant, one of the member who walked with Jesus. यीशुसँग हिँड्ने मध्ये तिमी एउटा हो, किनकि तिम्रो बोलीले नै त्यो कुरा प्रकट भइरहेको छ। प्रिय, हाम्रो बोलीले हामी कहाँको हौं, हामी कसँग संगति गर्ने मान्छे हौं, हाम्रो कोसँग उठबस छ जस्ता महत्त्वपूर्ण कुराहरूको निर्धारण गर्दछ। हामी धेरै पल्ट भन्छौं नि, मेरो त बोली नै यस्तै हो है। नो, तपाईको बोलीले, तपाईको भाषाले, तपाईको शब्दले, तपाईले बोल्ने तरिकाले, तपाईको एक्सेन्टले, तपाईको टोनले तपाई कहाँको हुनुहुन्छ र तपाई कस्तो हुनुहुन्छ, तपाई कुन चाहिँ ब्याकग्राउन्डको हुनुहुन्छ, तपाईको पृष्ठभूमि के हो भन्ने जस्ता आधारभूत कुराहरूको निर्धारण गर्दछ। हाम्रो बोलीले, हाम्रो भाषाले हाम्रो हृदयमा के छ, हाम्रो हृदयभित्र कस्तो कुरो चल्दैछ, हाम्रो हृदयमा के कुरा उत्पन्न हुँदैछ, हाम्रो हृदयमा हामी के सोच्छौं जस्ता महत्त्वपूर्ण कुराहरूको निर्धारण चाहिँ हाम्रो बोलीले गर्दछ। प्रियो, जब तपाई डाक्टरकोमा जानुहुन्छ, डाक्टरले तपाईको जिब्रो हेरेर तपाईको शरीरमा कुन चाहिँ रोग लागेको रहेछ थाहा पाउँछ, होइन? जिब्रो देखाऊ भनेर भन्छ डाक्टरले। तपाई जिब्रो, लामो जिब्रो निकाल्नुहुन्छ बाहिर, डाक्टरले तपाईको जिब्रोलाई हेरेर तपाईको शरीरमा कुन चाहिँ रोग लागेको रहेछ भन्ने कुरा थाहा पाउँछ। प्रभुले पनि हाम्रो आत्मालाई, हाम्रो जिब्रोलाई हेरेर थाहा गर्नुहुन्छ। The Lord gives his diagnosis of the diseases by looking into our tongue. प्रिय, हाम्रो जिब्रोलाई हेरेर नि, हाम्रो जिब्रोलाई हेरेर, हाम्रो बोलीचालीलाई हेरेर प्रभुले हाम्रो आत्माको निर्धारण गरिदिनुहुन्छ। आत्मा कहाँ छ, त्यो कुन चाहिँ स्टेटमा छ। संसारको सबैभन्दा ठुलो वैद्य, संसारको सबैभन्दा ठुलो डाक्टरले मत्ती अध्याय 12 को 34 मा यसरी भन्नुभयो। संसारको सबैभन्दा ठुलो डाक्टरले मत्ती अध्याय 12 को 34 मा यसरी भन्नुभयो, For out of the abundance of the heart the mouth speaks. ए सर्पका बच्चा हो, कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निक्लिन्छ। Because for out of the abundance of the heart the mouth speaks. हामी भन्छौं नि मुख मात्रै मेरो यस्तो हो, तर हृदयमा भएका कुरा मुखबाट निक्लिन्छ। कहिले नबिर्सिनु होला,
कहिले नबिर्सिनु होला, हृदयमा भएका कुरा मुखबाट निक्लिन्छ। इट्स इम्पोर्टेन्ट। अनि यो कुरा चाहिँ जोसेफ खाती जस्तो मामुली मान्छेले बोलेको होइन, यो चाहिँ संसारको सबैभन्दा ठुलो डाक्टर जो हाम्रो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, द ग्रेट फिजिशियन सेड दिस। उहाँले भन्नुभयो, आउट अफ द एबन्डेन्स अफ द हार्ट द माउथ स्पिक्स। हृदयमा जे छ त्यही कुरो मुखबाट निक्लिन्छ। यसै कारण हामीले बोल्नुभन्दा अगाडि सोच्नु पर्छ। वी मस्ट थिंक बिफोर वी स्पीक। हामी बोल्नुभन्दा अगाडि हामीले सोच्नु पर्छ। याकूबको पुस्तक अध्याय 1:19 मा भनिएको छ, सो देन माय बिलोभड ब्रेथरन लेट एभ्री म्यान बी स्विफ्ट टु हियर, स्लो टु स्पीक, स्लो टु wrath। यसै कारण मेरा प्रिय हो, यो कुरा जान, प्रत्येक मान्छे सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धीमा हुनुपर्छ। जहिले याद गर्नुहोस्, तपाईँ बोल्नुभन्दा अगाडि 2 पल्ट सोचेर बोल्नुहोस्। जहिले पनि बोल्नुभन्दा अगाडि 2 पल्ट सोचेर बोल्नुहोस्। कसैले यसरी लेखेका छन् अङ्ग्रेजीमा, a wise old owl lived in an oak. The more he saw, the less he spoke. The less he spoke, the more he heard. Why can't we all be like that bird? एउटा सानो पोएम छ, कसैले लेखेका हुन्, मलाई थाहा छैन यो कसैले लेखेको, मैले इन्टरनेटमा भेटेँ अनि यसलाई मैले कपी एन्ड पेस्ट गरिदिएँ यहाँ। एउटा सानो बुढो लाटुकोसेरो एउटा रुखमा थियो। जति धेरै उसले देख्यो त्यति कम्ती ऊ बोल्यो, जति धेरै उसले देख्यो त्यति कम्ती ऊ बोल्यो, जति कम्ती ऊ बोल्यो त्यति धेरै उसले सुन्यो। के तपाईँ अनि म पनि यो लाटुकोसेरो जस्तो हुन सक्दैनौँ? निश्चित रूपमा मलाई लाग्छ हामी हुन सक्छौँ। यसै कारण प्रिय, तपाईँ अनि मैले हाम्रा शब्दहरू चाख्न, हाम्रो दाँतबाट फुत्किएर बाहिर निक्लिनु भन्दा अगाडि हाम्रो जिब्रोले हाम्रा शब्दहरूलाई पहिला चाख्नु जरुरी छ। इट इज इम्पोर्टेन्ट फर अस टु टेस्ट आवर वर्ड बिफोर इट गोज बियोन्ड आवर टिथ। हाम्रो दाँतबाट निक्लिनु भन्दा अगाडि हाम्रा शब्दहरूलाई हामी आफैले चाख्नु पर्छ। हामी कसैलाई केही दिनुभन्दा अगाडि, बिहानै म जिरा पानी बनाउँछु अनि त्यसमा हनी हाल्छु, जिरा हाल्छु, निम्बु हाल्छु, तर दिनुभन्दा अगाडि चाखेर दिन्छु, या त बनाएर चाख्छु अलिकति अनि मात्रै दिन्छु, ताकि कसैलाई बेसी अमिलो नहोस् या त कसैलाई बेसी गुलियो नहोस्। हामीले पनि हाम्रो शब्दहरू हाम्रो दाँतबाट बाहिर निक्लिनु भन्दा अगाडि चाख्ने गर्नुपर्छ कि त्यो शब्द कस्तो प्रकारको शब्द छ। कतै त्यो शब्द चर्को शब्द त भएन, कतै त्यो शब्द घमण्डले भरिएको शब्द त भएन, कतै त्यो शब्द मान्छेलाई चोट पुग्ने शब्द त भएन, कतै त्यो शब्द रिसले भरिएको अनि आवेशले भरिएका शब्द त होइनन्। महत्त्वपूर्ण कुरो, एकजना व्यक्तिले यसरी भनेका छन्, मेनी थिङ्स आर ओपन बाय मिस्टेक्स बट नन सो फ्रिक्वेन्ट एज वन्स माउथ। संसारका धेरैवटा कुराहरूलाई गल्तीले खोल्ने गर्छ, तर मुख जति खोलिन्छ त्यति चाहिँ गल्तीले पनि खोल्दैन अरे कुनै कुरा। प्रिय ज्ञानी परमेश्वरका दास सोलोमनले हितोपदेशका पत्रीहरूमा अध्याय 10:19 मा लेखेका छन्, अध्याय 10:19 मा, इन द मल्टिट्युड अफ वर्ड sin is not lacking, but he who restrains his lips is wise. जब कुरा बढ्छ, जब धेरै कुरा गरिन्छ, बढ्ता कुरा गरिन्छ, पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई बसमा राख्छ त्यो बुद्धिमान हो। जसले आफ्नो जिब्रोलाई बसमा राख्छ त्यो बुद्धिमान हो। हितोपदेश अध्याय 17:27 मा भनिएको छ, he who has knowledge spare his words. यहाँ भनिएको छ, ज्ञानी मानिसले संयमसित शब्दहरू प्रयोग गर्छ, ज्ञानी मान्छेले होशियारी साथ, संयमताको साथमा, पेशेन्सको साथमा शब्दहरू प्रयोग गर्छ,
र समझ शक्ति भएको मानिस चाहिँ ठण्डा मिजाजको हुन्छ। प्रियो, उपदेशकको पुस्तक 5:3 ले भन्छ, अ फुल्स भोइस इज नोन बाई हिज मेनी वर्ड्स। 5:3 जसरी धेरै चिन्ताले सपना हुन्छ त्यसरी नै धेरै शब्दहरुमा मूर्खको बोली हुन्छ। धेरै शब्दहरुमा चाहिँ मूर्खको बोली हुन्छ। यो नसम्झिनुहोस् कि म पुरा पिटिङ टिङ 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 फेरि बटङ टङ टङ बोलिरहेको छु भनेदेखि म चाहिँ ज्ञानी मान्छे हुँ, म चाहिँ बुद्धिमान मान्छे हुँ। धेरै शब्दमा चाहिँ मूर्खको बोली हुन्छ भनी भजन या उपदेशकको पुस्तक अध्याय 5:3 ले भन्यो। दुईटा कुरा आज मैले हेर्दै थिएँ। हामीलाई ज्वरो आउँदा हामी केलाई प्रयोग गर्छौँ भन्नुहोस् त? ज्वरो नाप्नुलाई हामी केलाई प्रयोग गर्छौँ? थर्मोमिटर, राइट? तपाईँलाई थर्मोस्ट्याट भन्ने कुरो थाहा छ? धेरैवटा ठन्डा ठाउँहरूमा अथवा टेम्परेचर फ्लक्चुएट हुने ठाउँहरूमा थर्मोस्ट्याट भन्ने एउटा डिभाइस लगाउँछ। आज हामी थर्मोमिटर र थर्मोस्ट्याट भन्ने दुईटा डिभाइसबाट केही कुरा सिक्छौँ। थर्मोमिटर भनेको त्यो डिभाइस हो, त्यो यन्त्र हो जसले टेम्परेचरलाई रेकर्ड गर्छ। आज कति टेम्परेचर रहेछ, अहिले कतिको तापक्रम कति रहेछ भन्ने कुरो थर्मोमिटरले हामीलाई पत्ता लगाएर बताउँछ भनेदेखि थर्मोस्ट्याटले चाहिँ टेम्परेचरलाई नियन्त्रण गर्छ, कन्ट्रोल गर्छ। थर्मोमिटरले टेम्परेचरलाई रेकर्ड गर्छ भनेदेखि थर्मोस्ट्याटले टेम्परेचरलाई कन्ट्रोल गर्छ। हाम्रो जिब्रो चाहिँ दुईटै थर्मोमिटर र थर्मोस्ट्याट जस्तै हो। यसले हाम्रो हृदयलाई रेकर्ड गर्छ भनेदेखि यसले हाम्रो जीवनलाई कन्ट्रोल पनि गर्छ। याकुबको पुस्तक अध्याय 3:2-4, जेम्स च्याप्टर 3:2-4। याकुबको पुस्तक अध्याय 3:2-4 बाइबल छ, बाइबल खोलौँ भाइयो। किनकि हामी सबै धेरै भुल गर्दछौँ। हजुर, हामी सबैले धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन, जुन चाहिँ मान्छेले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ। त्यसले आफ्नो सारा शरीरमा लगाम लगाउन सक्छ। त्यो सिद्ध मान्छे हुन्छ जसले आफ्नो शब्दहरूमा लगाम लगाउँछ। प्रियो, यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूको मुखमा लगाम लगाइयो भने, हजुर, घोडालाई बसमा राख्नलाई त्यसको मुखमा लगाम लगाइयो भने तिनीहरूका सारा शरीरलाई घोडालाई जता फर्काउन मन लाग्छ तपाईँ त्यतै फर्काउन सक्नुहुन्छ। हजुर, हेर त जहाजहरू जो तेज हावाले चल्छन्, तेज हावाले चल्ने जहाजलाई हेर त, ती ठुला भए तापनि, ठुल्ठुलो भए तापनि एउटा सानो पतवार, सानो लुगाको एउटा सानो लबेताले कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लान्छ। त्यो लुगालाई जता प्रेसर बनायो, त्यो लुगाको फोर्सले, हावाले त्यो लुगामा ठोकिएर त्यो जहाजलाई जता जता लान मन पर्यो, जहाज कुदाउने कर्णधारले जता मन पर्यो त्यतै लान सक्छ सानो पतवारको कारणले गर्दा। प्रियो, जिब्रो एउटा थर्मोमिटर हो। जसरी थर्मोमिटरले टेम्परेचर कति भयो भन्ने कुरा देखाउँछ, त्यसरी नै जिब्रोले तपाईँ अनि मेरो, हाम्रा शब्दहरूले तपाईँ अनि म आत्मिक रूपमा कति गहिरो छौँ, तपाईँ अनि म आत्मिक रूपमा कति सुल्झेका व्यक्ति छौँ, तपाईँ अनि मेरो आत्मिक अवस्था कस्तो छ भन्ने जस्ता महत्त्वपूर्ण कुराको निर्धारण चाहिँ हाम्रो जिब्रोले गर्छ। म आत्मिक छु कि छैन मेरो शब्दहरूले प्रयोग देखाउँछ। मैले प्रयोग गर्ने शब्दहरूले मेरो आचरणलाई देखाउँछ। इट इज जस्ट लाइक द थर्मोमिटर। जसरी थर्मोमिटरले टेम्परेचर देखाउँछ, हाम्रा शब्दहरूले हाम्रो आत्मिकताको तहलाई देखाउँछ। आत्मिकता शब्दले, बोली वचनले हाम्रो हृदयको अवस्थालाई पनि देखाउँछ। प्रियो, हाम्रो यो हृदयको अवस्था कस्तो छ त? द कन्डिसन्स अफ आवर हार्ट। जसरी नराम्रा छाडा शब्दहरू प्रयोग जब हामी गर्छौँ अथवा कसम खान्छौँ अथवा गाली गर्छौँ, त्यसले हाम्रो हृदयको संसारिकपनलाई देखाउँदछ। स्वेरिङ डिक्लेयर्स द प्रोफेनिटी अफ आवर हार्ट। हामीले जब कसम खान्छौँ, छाडा कुराहरू बोल्छौँ, घिनलाग्दा स्वेरिङ्सहरू गर्छौँ आदि इत्यादि कुरोले चाहिँ हाम्रो हृदयको संसारिकपनलाई दर्शाउँदछ।
है। जब हामी घिनलाग्दा जोक्सहरू भन्छौँ, घिनलाग्दा जोक्सहरू भन्छौँ, त्यसले हाम्रो हृदयको छाडापनलाई देखाउँदछ। जब हामी गनगनाउँछौँ त्यसले अधन्यवादी हृदयलाई देखाउँदछ। जब हामी कसैको विरोध गर्छौँ, कसैको कुरो काट्छौँ, यसले एउटा ईर्षालु अथवा आरिसे हृदयलाई देखाउँदछ। यानी कि हाम्रो शब्दहरूले हाम्रो हृदयलाई दर्शाउँदछ। मैले फेरि दोहोऱ्याउँछु, swearing discloses the profanity of the heart. Impure stories declares or disclose a filthy heart. Murmuring disclose a thankless heart, and criticism disclose a jealous heart. प्रियो, जिब्रो थर्मोमिटर मात्र होइन, जिब्रो थर्मोस्ट्याट पनि हो। जसरी थर्मोस्ट्याटले आफ्नो वरिपरि भएको टेम्परेचरलाई रेजिस्टर त गर्छ, तर साथसाथै त्यो टेम्परेचरलाई जति चाह्यो त्यतिमा रेगुलेट गर्छ। थर्मोस्ट्याटको टेक्नोलोजी एयर कन्डिसनमा लगाइएको हुन्छ। जब तपाईँ आफ्नो रुम भित्र जानुहुन्छ, एयर कन्डिसन अन गर्नुहुन्छ अनि त्यहाँ रुम टेम्परेचर लेखिएको हुन्छ, रुम टेम्परेचरलाई थिच्नुहुन्छ, रुम टेम्परेचर छ 32, तपाईँ रुमको टेम्परेचर कति बनाउन चाहनुहुन्छ? 22 बनाउन चाहनुहुन्छ? आफ्नो एयर कन्डिसनको रिमोटलाई घुमाउनुहोस् अनि 22 मा राख्नुहोस् अनि एकछिन छोडिदिनुहोस्, रुमको टेम्परेचरलाई थर्मोस्ट्याट टेक्नोलोजीले 32 बाट 22 मा ल्याएर झार्छ। प्रियो, हाम्रो जिब्रो चाहिँ थर्मोस्ट्याटको टेक्नोलोजी भएको डिभाइस हो। किन म भन्दैछु भन्दा, किनकि यसले केवल नाप्ने काम मात्रै गर्दैन, तर यसले मूल्याङ्कन गर्ने अनि डिटरमाइन निर्धारण गर्ने यन्त्रको रूपमा पनि कार्य गर्छ। हामीले अघि नै हेर्यौं याकुबको पुस्तक अध्याय 3 को 3 देखि 4 मा कि जसरी एउटा सानो पतवरले एउटा डल्लै जहाजलाई नियन्त्रण गर्छ, कर्णधारले जता मन पर्यो त्यतै त्यो पतवरको सहाराले लिएर जान्छ, जसरी एउटा ठूलो ताकतिलो घोडालाई एउटा सानो लगामले जता मन पर्यो त्यसको सारा शरीरलाई उतै घुमाउन सकिन्छ, त्यसरी नै हाम्रो जिब्रोले, हाम्रा शब्दहरूले हाम्रो शरीरलाई, हाम्रो भवितव्यलाई, हाम्रो भविष्यलाई, हाम्रो जीवनलाई जता मन पर्यो त्यतै ढल्काउन सकिन्छ। र जसरी थर्मोस्ट्याटले एउटा टेम्परेचरलाई गिराउन सक्छ, त्यसरी नै हाम्रो जिब्रोले पनि मान्छेको घमण्ड, मान्छेको रिस, मान्छेको आरिस अनि मान्छेको संसारिकपनलाई घटाइदिन सक्छ यदि हामीले सही शब्द प्रयोग गर्न जान्यौं, सही शब्द र सही प्रकारले बोल्न जान्यौं भनेदेखि मान्छेको घमण्ड, मान्छेको रिस, मान्छेको टेम्पर, मान्छेको स्पाइट जस्ता कुरोहरू चाहिँ घटेर तल खस्छन्।